पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। राजोवाच यथैतामैश्वरीं मायां दुस्तरामकृतात्मभिः तरन्त्यञ्जः स्थूलधियो महर्ष इदमुच्यताम्। परबुद्ध उवाच कर्माण्यारभमाणानां दुःखहत्यै सुखाय च पश्येत् पाकविपर्यासं मिथुनीचारिणां नृणाम्। नित्यार्दितेन वित्तेन दुर्लभेनात्ममृत्युना गृहापत्याप्तपशुभिः का प्रीतिः साधितैश्चलैः। पूर्व प्रसंग अनुसार राजर्षि निमिले मायाको विषयमा जिज्ञासा उपस्थापित गर्नुभएको थियो। अन्तरिक्ष नामक सिद्धले योगीश्वरले मायाको बारेमा संक्षिप्ततया उपदेश गर्नुभयो। त्यो सारा विश्व ब्रह्माण्डलाई परमात्माको शक्ति र तेजलाई आफूमा आरोपित गरेर सर्जन गरेका विषयवस्तुहरू र मायाद्वारा रचित वस्तुको अस्तित्व कहिलेसम्म रहन्छ, ती वस्तुहरू सत्य रूप नै हुन् वा सत्य जस्ता देखिएका हुन् भन्ने विषयमा पनि ऋषिले उपदेश गर्दै जाँदा माया अत्यन्त दुस्तर रहेछन् भगवान। अब यी मायालाई तर्ने उपाय के हो भनेर आज प्रश्न उपस्थापित गर्दै भन्नुहुन्छ। यथैताम ऐश्वरी मायाम दुस्तराम अकृतात्मभिः। अकृतात्मभिः तो प्रश्न आयो, तो यस्तै मायालाई तर्ने कसरी? यी दुस्तर मायालाई जबसम्म तर्न सकिँदैन वा यो मायाको रूपलाई जान्न सकिँदैन तबसम्म मायापतिको उपासना हुन पनि गाह्रो हुँदो रहेछ। मायाको चक्कर वा मायाको भुमरीमा घुमिरहेका जीवात्माहरूले सुखको अनुभूति गर्न सक्दा रहेनछन्, यो पनि थाहा भयो। भोगिरहेका थियौं। यहाँका दिव्य उपदेशले माया पुत्र भएर यसरी संसारमा भ्रमण गर्दो रहेछ जीव भन्ने
पनि ज्ञान भयो। अब यस्ती मायाको स्वरूपलाई वा यो मायाको पर्दालाई कसरी हटाउने, तो यहाँको उपदेश अनुसार अकृतात्मभिः, जसको चित्त आफ्नो अधीनमा छैन, चञ्चल मनलाई जसले आफ्नो अधीनमा राख्न सकेको छैन, मन चित्तलाई जित्न सकेका छैनन्, चित्तभित्र मनभित्र विभिन्न प्रकारका विक्षेप शक्तिले आक्रमण गरिरहेका हुन्छन्, तो त्यस्ता व्यक्तिहरूका लागि यताम ऐश्वरी मायाम दुस्तराम, ईश्वर सम्बन्धी अर्थात् ईश्वर की अर्थात् परमात्मा की जुन माया हुन् यी दुस्तर रहेछन्, यसलाई जित्न सकिँदो रहेनछ। जीवनमा जसले शाश्वत साधनलाई स्वीकार गर्न सकेनन्, शास्त्रानुकूलित व्यवहार र कर्महरू गर्न सकेनन्, मनका पक्षधर मात्रै भए, चञ्चले चित्तका शिकार भएका जो व्यक्तिहरू छन्, यस्ता व्यक्तिहरूद्वारा मायाको पर्दालाई हटाउन सक्दा रहेनछन्, हटाउन सकिँदो रहेनछ। मायालाई फेरि नहटाइ पनि हुँदैन। जबसम्म मायाको पर्दालाई हटाउन सकिँदैन तबसम्म आफ्नो लक्ष्य सिद्ध पनि हुँदैन, यो कुरा पनि थाहा छ। मायापुत्र जीव संसारमा भ्रमण गरेर विभिन्न प्रकारको दुःख र कष्टको अनुभव गर्दै आएको देख्दा त्यस्ता जीवप्रति ठुलो दया पनि लाग्छ र त्यस्ता जीवहरू पनि तर्नुपर्छ। त्यस्ता जीवहरू तर्ने उपाय के हो? अर्थात् स्थूल धियः, जसको बुद्धि अत्यन्त मोटो छ, विक्षिप्त छ, मलिन छ। स्थूल धिय, धिय भनेको बुद्धि, जसका बुद्धि अत्यन्त विक्षिप्त छन्, विषयको उपभोग गर्दा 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 अति मलिन भएका छन्, तो त्यस्ता व्यक्तिहरू पनि तर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई पनि सुख चाहिरहेका छन् र तिनीहरूलाई पनि सुख मिल्नुपर्छ। अन्ज भनेको त्यस्ता स्थूल बुद्धि भएका व्यक्तिहरूले पनि सुखपूर्वक कसरी यो मायाको पर्दालाई हटाउन सक्दछन्, अर्थात् यो माया रूप समुद्रलाई तरेर पारी जान सक्दछन्। हे महर्षि, हे ऋषि, इदम उच्यताम, यो मेरो जिज्ञासा छ, यो विषयमा हजुरले उपदेश गर्नुहोस्। जसको बुद्धि अत्यन्त विक्षिप्त छ, अर्थात् स्थूल विषयको मात्र विवेचना गर्छ, विवेक गर्दछ, किनकि बाहिरका विषयहरू अत्यन्त स्थूल हुन्छन्। स्थूल विषयको विवेचना गर्दा गर्दा बुद्धि पनि स्थूल भएको छ, अर्थात् विक्षेपित भएको छ। त्यस्ता विक्षेपित बुद्धिवालाले पनि यो माया रूप समुद्रलाई कसरी तर्न सक्दछन्, त्यस्ता व्यक्तिले यो मायाको पर्दालाई कसरी हटाउन सक्दछन्, त उनीहरूको पनि उपकार हुनुपर्दछ। हे भगवान्, इदम उच्यताम, यो मेरो प्रश्नको उत्तर दिइबक्सियोस्, यो मेरो जिज्ञासा छ। ऋषिमुनि महर्षिहरूले आफ्नो मात्र चिन्तन गर्दैनन्। मुनि र महामुनिको प्रसङ्ग आउँछ। मुनि भनेर जसले आफ्नो मात्र चिन्तन गरेको छ, आफू मात्र तर्ने उपायहरू रचना गरेको हुन्छ, त त्यस्ता व्यक्तिलाई मुनि भनिन्छ। जस्तो एकान्तमा रहनु, साधन भजन गर्नु, समदम आदि गरिएका साधनहरूलाई अपनाउनु, जनसम्पर्कमा नरहनु, जिज्ञासु शिष्यहरू सन्निकटमा आए भने पनि उनीहरूलाई उपदेश नगर्नु वा आफूले अनुभव गरेका विषयवस्तुहरूलाई नदिनु, यस्ता व्यक्तिहरू पनि छन्। त त्यस्ता व्यक्तिहरू, ती पुरुषहरूले आफ्नो मात्र कल्याण गर्दछन्, आफू मात्रै तर्ने उपाय गर्दछन्। परन्तु जो महामुनिहरू हुन्छन्, महामुनिहरूले संसारमा भड्किरहेका, दुःख पाएका परमात्माका दिव्य रूपको अनुभूति गर्न नसकेर
दुःख र कष्टको अनुभूति गरिरहेका व्यक्तिहरूको उद्धार र उपकार कसरी हुन्छ भन्ने चिन्ताद्वारा चिन्तित भएका त्यस्ता महापुरुषहरूले ती जीवको उपकारको लागि प्रश्न गर्दछन्, तिनको उपकारको लागि कर्म पनि गर्दछन्। यद्यपि उनलाई कर्म गर्नु केही थिएन, उनीलाई कर्म गर्नु केही थिएन तापनि ती संसारमा लुटपुट भएका परमात्माका दिव्य रूपदेखि वञ्चित भएका जो व्यक्तिहरू छन् तिनको उपकारको लागि कर्ममा पनि प्रवृत्त भएका हुन्छन् र उपदेश गर्न पनि तम्सिएका हुन्छन्। र यसरी अर्काको चिन्तन र अर्काको उपकार गर्नको लागि जसले विशेष प्रकारका विचार गर्दछन् त्यसलाई महामुनि भनेर भनिन्छ। राजर्षि निमिले पनि यस्तै विचार गर्नुभयो। आफू मात्रै तर्नु छैन, अरूलाई पनि तार्नु छ। आफूले मात्र सिक्नु छैन, अरूलाई पनि सिकाउनु छ। भुली भड्केका जो जीवहरू छन् यिनको पनि कल्याण हुनुपर्छ भन्ने भावनालाई ध्यानमा राखेर अब यो मायारूपी समुद्र तर्ने उपाय के? हे महर्षि, हजुरहरू दक्ष हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ, लोकोपकारको लागि नै संसारमा भ्रमण गर्नुहुन्छ, आफ्नो लागि भ्रमण गर्नु छैन भनेर यसरी शङ्का उपस्थापित गरिसकेपछि चतुर्थ प्रबुद्ध नाम गरेका महर्षिले अब आफ्नो प्रवचन प्रारम्भ गर्नुहुन्छ। चतुर्थ महर्षिको नाम हो प्रबुद्ध। प्रकर्षेण बुद्धम आत्मतत्वमिति प्रबुद्ध। विशेष प्रकारले आत्माको अनुभूति जसले गरेको छ, आत्मालाई साक्षात्कार जसले गरेको छ, त्यस्ता मुनिको नाम हो प्रबुद्ध। प्रकर्षेण बुद्धम आत्मतत्वमिति प्रबुद्ध। कुनै प्रकारको माने आत्माको विषयमा कुनै प्रकारको शङ्का सन्देह छैन, थोडे एक रति पनि शङ्का छैन। आत्मतत्व साक्षात्कार भएको छैन, त्यस्तो आत्मतत्वको कसले उपदेश गर्देला भनेर अब उपदेष्टाको आवश्यकता पनि छैन, जसलाई यस्ता ऋषिको नाम प्रबुद्ध हो। चतुर्थ ऋषिले आफ्नो उपदेश प्रवचन प्रारम्भ गर्दै भन्नुहुन्छ कि अब माया कसरी तर्न सकिन्छ, मायाको पर्दालाई कसरी हटाउन सकिन्छ। पर्दा नहटेसम्म मायापति परमात्मालाई जीवात्माले जान्न सक्दैन। मायापति परमात्मासँग जसको सम्बन्ध नै हुँदैन त त्यस्तो जीवात्मा बुभुक्षु भएर संसारमा भड्किरहनु सिवाय अर्को उपाय नै केही छैन। क्षुधा र त्रिषाले अर्थात् भोगद्वारा सताइएको कुत्ता जसरी घर घरमा दैलो दैलोमा ढोका ढोकामा भड्किन्छ, त त्यस्तै परमात्मालाई नजानेका जीवहरू यो संसारमा भड्किरहन्छन्, घुमिरहन्छन्, दुःखद्वारा सताइन्छन्, अपूर्तिद्वारा सदैव सताइरहेका हुन्छन्। यस्ता सताइएका जीवहरू नसताइनको लागि मायाको पर्दा खोलेर मायापति परमात्माको शरणमा जानुपर्छ। जस्तो कुनै गरिब व्यक्ति जसको बिहान बेलुकाको समस्याले पीडित भएको छ, त्यस्तो दुखी व्यक्ति कुनै धनाढ्य व्यक्तिको ढोकामा गयो, केही याचना गर्यो भने त्यो व्यक्तिको समस्या समाधान हुन सक्छ। सम्पन्न व्यक्तिको ढोकामा जान सकेन र ऊ आफूभन्दा पनि अझै दिनहीन प्राणीको नजिकमा गयो भने त्यो कहिल्यै पनि सुखी हुन सक्दैन र त्यसका समस्याहरू समाधान पनि हुँदैन। जुन समस्याद्वारा पीडित भएको छ त्यो समस्या समाधान गर्नको लागि त्यस्तै सम्पन्न व्यक्ति, उदार मना व्यक्ति, जो अत्यन्त दानी ज्ञानी छ त्यस्ता व्यक्तिको नजिकमा गयो भने त्यसका समस्याहरू समाधान हुन्छन्। आफूभन्दा अझै दिनहीन व्यक्तिको शरणमा वा नजिकमा गयो भने ती नजिकमा गएका व्यक्तिको समस्या समाधान हुन सक्दैन। जसरी लोकमा पनि त्यो त्यस्तै प्रकारले जीवात्माले जुन सुख चाहेर संसारमा भड्किराखेको छ, त्यस्तो एउटा अलौकिक सुख प्राप्ति उद्देश्यले
मायापति परमात्माको शरणमा जबसम्म जाँदैन तबसम्म त्यसले पाउँदैन। सांसारिक वस्तु पदार्थमा घुमेर भड्केर यदि सुखको अनुभूति हुने भए अहिलेसम्म भड्क्यो गयो। यस्ता जन्म कति भयो होलान्, यसभन्दा पहिला पनि पक्कै भए। भगवान शङ्कराचार्यले आफ्नी आमालाई सन्यास हुनुभन्दा पहिला कति नाम सुता नलालिता भनेर संकेत गर्दै भन्नुभएको छ। माताश्री, मलाई सन्यास आश्रममा प्रवेश गर्ने आज्ञा दिनुहोस्, म सन्यस्त हुन चाहन्छु। आमाले निषेध गर्नुभएको थियो, बाबु तिमी मेरो एउटा पुत्र हो, मेरो एकमात्र छोरा छौ, तिम्रा नगिचमा बस्न चाहन्छु, तिमीले विवाह गरेको देख्न चाहन्छु, तिम्रा सन्ततिलाई देख्न चाहन्छु भनेर ठुलो आग्रह गरिरहनु भयो कि आफ्नी आमालाई। यी आमा, विवाह गर्नु, सन्तान जन्माउनु, संसारको वैभवलाई एकत्रित गर्नु यो कोही ठुलो कुरा होइन। यसभन्दा पूर्व जन्ममा पनि विवाह गरिए होला, सन्तानहरू जन्मे होलान्, कर्मको प्रभावले तपाईँ आमा हुनुभयो होला, म जस्ता धेरै छोराहरू जन्मे होलान्, हजुरले जन्माउनु भयो होला, धेरै बुहारीहरूलाई भित्राउनु भयो होला, धेरै नाति नातिनीहरूलाई तपाईँले खेलाउनु भयो होला। त त्यो जन्ममा पनि तपाईँलाई तृप्ति नहुनुको कारणले त अहिले म तपाईँको गर्भबाट जन्मिरहेको छु। अब अहिले मैले विवाह गरेर सन्तान जन्माइदिएर पनि तपाईँको हृदयमा सन्तुष्टि हुँदैन। सांसारिक वस्तु पदार्थहरूलाई एकत्रित गरेर कहिल्यै पनि जीवहरू सन्तुष्टि हुन सक्दैनन्। यसमा विश्वास गर्दै मलाई सन्यास ग्रहण गर्ने आज्ञा दिनुहोस् है आमा भनेर कति नाम सुता नलालिता भनेर शङ्कराचार्यले भन्ने अनुसार त यहाँ पनि बुभुक्षु जीव बनेर संसारमा भड्किरहेका जति पनि यी प्राणीहरू छन्, मायापति परमात्माको जबसम्म शरणमा जाँदैनन् तबसम्म उनीहरूले सुखको अनुभूति गर्न सक्दैन। परमात्मा मायापति हुनुहुन्छ, जसले मायालाई शक्ति प्रदान गर्दछ, जसको शक्तिको एक कणले मायाले यत्रो विश्व ब्रह्माण्डलाई तयार गर्न सक्छ। उसको एक कण लव निवेश प्राप्त गरेर यत्रो सृष्टि रचना गर्छ भने ऊ मायापतिमा कतिसम्म शक्ति होला। अनन्त जीवहरूका दुःख अर्थात् आध्यात्मिक, आधिदैविक र आदि भौतिक तापहरूलाई नाश गरिदिन सक्ने खुपी र शक्ति तागत परब्रह्म परमात्मा अर्थात् मायापतिमा भएकोले मायापतिको भजन गर्ने भनेको। त्यो सबैको पिता हो, सबैको बन्धु हो, माताको माता, पिताको पिता, बन्धुको बन्धु के होइन, सारा संसारको सर्वस्व हो। मायापतिको आधारमा सारा सूर्य चन्द्रहरू अनादिकालदेखि यो संसारमा घुमिरहेका छन्, अर्थात् पूर्व दिशाबाट उदाएर पश्चिम दिशातिर गइरहेका छन्, सारा संसारलाई प्रकाश गरिरहेका छन्। मायापति परमात्माको आदेशले यो वायु बगिरहेको छ, नदीहरू प्रवाहित भएका छन्, वृक्षमा फुल्ने फल्ने जे जति धर्महरू छन् ती सारा धर्महरू वृक्षहरूले पालना गरेका छन्, त्यो पनि मायापतिको शासनले हो। त्यसैले यस्तो मायापतिको जबसम्म शरणमा जीवहरू जाँदैनन् तबसम्म उनको कल्याण हुँदैन भन्ने दिग्दर्शन गराउँदै माया तर्ने उपाय अब साधनहरू बताउनुहुन्छ। कर्माण्यारभमाणानां दुःख हत्यै सुखाय च पश्येत कर्म विपर्यासम मिथुनी चारिणाम निर्णाम। पहिला त वैराग्य चाहिन्छ, यो वैराग्य बरक श्लोक हो। मायापति ईश्वरको जब माने सर्वप्रथम त ज्ञान हुनुपर्छ, बोध हुनुपर्छ। जबसम्म उसको शरणमा हामी गइदैन तबसम्म दुःख निवृत्ति हुँदैन भन्ने पहिला आत्मविश्वास हुनुपर्दछ। ईश्वरतिर अभिमुख हुँ भने विषयले छोड्दैन, वा मनले विषयलाई छोड्दैन, विषयले मनलाई छोड्दैन। यो दुवैको ग्रन्थि परिरहेको छ।
अब त्यसलाई छुट्याउनको लागि सर्वप्रथम वैराग्यको आवश्यकता पर्दछ र वैराग्यको सङ्केत गर्दै त यो श्लोक प्रस्तुत हुन्छ। जति पनि जीवहरू छन्, मनुष्यहरू छन्, अर्थात् मनुष्य शरीरमा आएका जीवहरू छन्, यी जीवहरूले कर्मको प्रारम्भ गर्दछन्, एक एक कर्म प्रारम्भ गर्दछन्। यहाँ कर्म शब्दले मन्दिरमा जानु, पूजा अर्चना गर्नु, शङ्खघण्ट बजाउनु, षोडशोपचारले पूजा गर्नु मात्रै कर्म होइन। यो कर्म भनेको व्यवहार पक्षलाई लिएर बताइएको छ। एक एक कर्ममा प्रवृत्त हुन्छन्, एक एक काममा लागेका छन्। सारा जीवहरू तल्लीन भएका छन्। प्रातःकालदेखि लिएर सायङ्कालसम्म, जन्मदेखि लिएर मृत्यु पर्यन्त सारा कर्म व्यवहारमा लागेका छन्। राति स्वप्नमा पनि लागेका छन्, दिनमा मात्रै। त उनको कर्म गर्नु, कर्ममा प्रवेश गर्नु वा यति धेरै कर्म गर्नुको उद्देश्य के छ भन्दा दुःख हत्यै सुखाय छ। दुःखलाई नाश गर्नु र सुखलाई प्राप्त गर्नु। दुःखलाई नाश गर्न र सुखलाई प्राप्त गर्नको लागि बाबुबाजेहरू पनि यस्तै कर्ममा पचे। ती साराको उद्देश्य के छ त संसारमा यसरी कर्ममा प्रवेश गर्नु भन्दा दुःख हत्यै, दुःखलाई नाश गर्नु, सुखाय छ, सुख प्राप्त गर्नु। अब सुख प्राप्ति होला। यो कर्म गरेँ म सुखी हुन्छु, यो कर्म गरेँ भने सुखी हुन्छ भनेर यो यस्तो सङ्कल्प लिएर व्यक्तिहरूले कर्ममा प्रवेश गरिरहेका हुन्छन्। कर्माणि आरभमाणानाम्, उनीहरूले कर्मको प्रारम्भ गरिरहेका हुन्छन्। कर्ममा माने प्रवेश गर्नु, कर्म प्रारम्भ गर्नुको एकमात्र उद्देश्य यही छ, दुःखलाई नाश गर्नु र सुखलाई प्राप्त गर्नु। मिथुनी चारिणाम, पति पत्नी भएर सन्ततिहरूलाई साथमा राखेर सारा आफ्ना परिवारजनहरूलाई साथमा राखेर दुःख नाश गर्नको लागि र सुख प्राप्ति उद्देश्यले विभिन्न प्रकारका कर्म, एक कर्म होइन अनन्त कर्महरू गर्दछ। परन्तु यसरी दुःखपूर्वक कर्ममा प्रवेश त गरेका हुन्छन्, परन्तु पाक विपर्यासम भनेर भने उनीहरूले गरिरहेको जुन कर्म छ उनीहरूले कल्पना गरे जस्तो हुँदैन, विपरीत फल छ भाइ। विपरीत रूपले देखा परेको छ, त्यो उल्टो रूपले देखा परेको छ। कस्तो उल्टो रूपले? हटाउन चाहेको दुःख हट्दैन, हटेको छैन, अझै नगिचमा सबल भएर, एकदमै सबल भएर उपस्थित भएको छ। प्राप्त गर्न चाहेको जुन सुख हो त्यो सुख भने दिनानुदिन दूर हुँदैछ, टाढा हुँदैछ। हटाउन चाहेको दुःख हट्दैन, नगिच उपस्थित हुन्छ। नगिचमा आओस्, सुख प्राप्त गरौँ भनेर चाहेको सुख एकदमै टाढा हुँदै जान्छ। नगिचमा आएको देखिँदैन, अनुभव नै हुँदैन। यो के भयो त भन्दाखेरि पाक विपर्यासम भनेको बिल्कुलै त्यो कर्मको फल के भयो? उल्टो भयो, विपरीत भयो। संसारमा यही देखिएको छ। पश्यत कर्म विपर्यासम मिथुनी चारिणाम निर्णाम। मिथुनी चारिणाम भनेको सारा परिवारलाई दम्पति भए गरी प्रातःकालमा उठे, यो कर्म आज गऱ्यौँ भने हामी सुखी भइन्छ भनेर कर्म प्रारम्भ गरे, काममा गए, संलग्न भए। त प्रत्येक दिन ती कर्महरू सिद्ध हुँदैन, ती गरिरहेका कर्महरू दुःखमा परिणत हुन्छन् र दुःखै दुःख उसको अगाडि आएको हुन्छ। उसले त्यही अनुभव गरेर बसिराखेको छ। परन्तु संसारमा अभ्यासिला भएका छँदा दुखेसु सुख मन्यन्ते, दुःखमा पनि सुखको अनुभव गरेका हुन्छन्। यिनीहरूको बुद्धि कस्तो हुन्छ भन्दा उल्टो हुन्छ।
जुन कर्म गर्नाले दुःखै दुःख उत्पत्ति हुन्छ, त उत्पत्ति भएको जुन कर्म गरेर उत्पन्न भएको जुन दुःख छ, दुःखमा पनि सुखको अनुभव गरेर आज लागे, भोलि लागे, पर्सि लागे, लागेका छन्, त त्यहाँबाट उनीहरू निवृत्ति हुने त सम्भावना नै छैन, त्यहाँबाट फर्कनै चाहँदैन उनीहरूले। त कसरी त्यहाँबाट फर्किन्छ भन्ने पनि उनलाई ज्ञान छैन भाइ। यो उल्टो छ। जस्तो काग र कोइलीको प्रसङ्ग आउँछ। काक पीक, काक कृष्ण पीक कृष्ण, को भेद काक पीकयो हो, बसन्त समय प्राप्ते काक काक पीक पीक। जस्तो काग अर्थात् कौवा पनि कालो हुन्छ, पीक भनेको कोइली पनि कालो हुन्छ। रूप आकार प्रकारमा हेर्दा कुनै पनि अन्तर देखिँदैन, कुनै पनि भेद देखिँदैन। को भेद काक पीक यो, कोइलीलाई पीक भनिन्छ संस्कृतमा। तिनको आकार प्रकार ठुलो सानोमा पनि बराबर देखिन्छन्, तिनको चुचो पनि त्यस्तै देखिन्छ, नङ्ग्राहरू पनि त्यस्तै देखिन्छ। झट्ट देख्दा काग र कोइलीलाई कसैले पनि छुट्याउन सक्दैन भाइ। आकार प्रकारको दृष्टिले हेर्दा, त्यसको रूप रङ्ग हेर्दा यिनलाई अलग गर्न सक्दैन। यिनलाई अलग गर्न पर्यो भनेदेखि त कहाँ कुन महिना कुर्नुपर्छ र कुन समय कुर्नुपर्छ भन्ने यहाँ कविले दृष्टान्त दिँदै भन्छन्। बसन्त समय प्राप्ति, बसन्त ऋतु चाहिन्छ अरे। बसन्त ऋतु आयो भने बसन्त ऋतुको छटा गाउन कागले जान्दैन। बिना बसन्त ऋतु काग र कोइली कदापि छुटिँदैन। बसन्त ऋतु आयो भने बसन्त ऋतुको छटा गाउन कोइलीले मात्र जान्दछ, कागले जान्दैन। त काग र कोइलीमा विपर्यास हुन्छ अरे एउटा। कोइली असाध्य अल्छी हुन्छ अरे। त कोइलीकी श्रीमती असाध्यै अल्छिनी। त काग र कोइलीले अन्डा पार्ने समय पनि एउटै हुन्छ अरे, त महिना पनि एउटै भइरहेछ। कागले दाउराहरू लैजान्छ, अलको रुखमा गुँड बनाउँछ, बस्न योग्य बनाउँछ, फुल पार्न योग्य बनाउँछ, बडा परिश्रम गरेको हुन्छ, कहाँ गरेको हुन्छ, कहाँ गएर उसले ती दाउराहरू झिँझाहरू लिएर आएर अलको रुखमा गुँड बनाउँछ। कोइली अल्छी, उसले केही पनि गर्दैन। यो कागले कहिले गुड बनाउँछ र अनि त्यसपछि मैले आफ्नो अर्थ सिद्धि गरौँला भनेर कोइलीले हेरिरहेको हुन्छ। त्यसपछि गुड लगायो, सारा विधिवत उसले गुड बनाएर अनि अन्डा पार्ने समय आयो। अनि त्यसमा अन्डा पारेर काग कहीँ चारो खोज्नको लागि बाहिर गएको थियो। त्यही बेलामा कोइली गएछ र त्यो कागको अन्डा सन्डा फालिदिएर अनि आफूले त्यहीँ अन्डा पारिदिएर गयो। त्यही गुणमा अल्छी कोइली त्यो कागको फुललाई खसालिदियो, त्यहाँबाट गएर आफूले त्यहीँ अन्डा पारेर कोइली पनि त्यहाँबाट भाग्यो। कागलाई थाहा भएन अन्डा पनि उस्तै हुँदो रहेछ, बराबरै हुँदो रहेछ कागको र कोइलीको। कागलाई थाहा नै भएन। अब जसरी आफ्नो अन्डालाई तोप्नु पर्थ्यो, जुन विधि गरेर अब त्यो अन्डा पूर्ण हुन्छ र त्यो अन्डा फुटेर बच्चा निक्लिन्छ, तदनुसार नै कागले त्यस्तै गर्यो। समय आयो अनि चोचले त्यो अन्डालाई फुटालिदियो, बच्चा बाहिर निक्ल्यो, चिँ गर्न थाल्यो। कागले त्यसलाई छोप्नु तोप्नु, अन्डा फुटेर बाहिर आइसकेपछि अब भोकाउन थाल्छ। त्यसलाई चारो ल्याएर मसिना अलिक कमला उसको योग्य चारो ल्याएर दिनु, यो सारा काम जति कागकी श्रीमतीले गरी। उसलाई त काग भन्छ, कागकी श्रीमतीलाई काकिनी भन्ने कि के भन्ने। अब काकिनी त अरूलाई पनि भन्छन्, मान्छेले पनि काकी साकी के भन्छन्। त त्यसपछि आफ्नो बच्चालाई जसरी तोप्नी खुवाउने पियाउने कागले गर्छ त्यस्तै प्रकारले गर्यो। तर त्यो अब उसको होइन, त कागको बच्चा होइन।
अनि त्यसपछि त्यो बच्चा कर्मिक रूपले बढ्दै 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 जान्छ। बढ्दै बढ्दै गइसकेपछि अनि एक दिन कागलाई शङ्का भयो, अरे भाइ यसो हेर त मेरो स्वभाव जस्तो छैन, यो कहाँ यो भिन्न प्रकृतिको भिन्न स्वभावको जस्तो देखिन्छ यो बच्चा भनेर विचार गर्दै थियो। अनि एक दिन त वसन्त ऋतु आएछ। वसन्त ऋतु आइसकेपछि त उसले त्यो कोइलीको बच्चाले निकाल्न थाल्यो आफ्नो आवाज निकालिसकेपछि कागलाई बल्ल पूर्ण विश्वास भयो कि यो कोइलीले बडा छल गरेछ, यो धुर्त सट, यसले अब वित्यास बनाएछ, हेर यसले अब मेरो खानदानलाई नि यसले खतम गरिदियो भनेर। अनि ऊ रिसाएर अब त्यो बच्चा त का गर्नुपर्ने त कुहु कुहु गर्न थालेछ। अनि बल्ल थाहा भएर अनि कागलाई रिस उठ्यो अनि चोचाले ठुँगेर त्यहाँबाट खसालिदियो अरे। अनि ठुलो तलको झाङमा खस्यो। अब एनकेन प्रकारेण अब ऊ बाँच्यो कोइलीको बच्चा। त्यो दृष्टान्त यो के को लागि दिइँदैछ भन्दा कागले यो कोइलीको बच्चाको भरण पोषण गर्यो। उसले भरण पोषण गर्नुमा न आफ्नो वंशको वृद्धि भयो, न पालन पोषण भरण पोषण गरेर उसलाई पुण्य भयो, न पुण्य न वंशको वृद्धि, उभयभ्रष्ट भयो बेचा, कुनै पनि लाभ भयो। त त्यस्तै अब यहाँ भन्नुहुन्छ, किनकि त्यहाँ कर्म विपर्यास भयो भने उल्टो भयो। कमसेकम अब ठिकै छ, अब त्यो कोइलीले गडबड गरिछ, अहिलेसम्म मैले पाले ताले खुवाएँ पियाएँ ठिकै भयो, अब कमसेकम पुण्य त होला भनेर यसो त्यसलाई केही समयसम्म पालन तालन गरेर हुर्काइदिएको भए पुण्य त हुन्थ्यो। त्यो पुण्य पनि भएन, वंशको वृद्धि पनि भएन। जस्तै मिथुनी चारिडा मनको पति पत्नी भए परिवारहरूलाई साथमा राखेर सुख प्राप्ति उद्देश्यले दुःखलाई दूर गर्ने उद्देश्यले सारा मनुष्यहरूले कर्म प्रारम्भ गर्दछन्। परन्तु त्यो कर्मको फल के हुन्छ भन्दाखेरि कर्मको फल एकदमै उल्टो हुन्छ। चाहेको दुःख माने सुख दूर हुन्छ, नचाहेको दुःख दिनानुदिन नजिकमा उपस्थित भएको हुन्छ। न कर्म गर्दा सुख, न चाहेको जस्तो वस्तु उपलब्ध हुनु, यही हो यो काग र कोइलीको जस्तो यो व्यवहार। कर्माणि आरभमाणानाम दुःख हत्यै माने दुःखलाई नाश गर्नको लागि र सुख प्राप्ति उद्देश्यले कर्मको जन पनि यहाँ प्रारम्भ गरिराखेका हुन्छन्। परन्तु त्यसमा अब विपरीत देखिन्छ, उल्टो देखिन्छ। संसारको गतिविधि बडा विचित्र छ। अब यसको स्वरूपलाई जबसम्म बुझ्न सकिँदैन, यस रूपको छ, यस भावको छ, आफ्ना प्रयत्नहरू सिद्ध हुँदैनन् यो संसारमा भन्ने जबसम्म बुझिँदैन त तबसम्म त्यहाँबाट व्यक्ति फर्किन सक्दैन। त यसलाई सङ्केत गर्दै यो 19औं श्लोक प्रारम्भ गर्नुहुन्छ। नित्यार्दितेन वित्तेन दुर्लभेनात्म मृत्युना गृहपत्याप्त पशुभिः का प्रीतिः साधितैश्चलैः। महर्षि वेदव्यास उल्लेख गर्नुहुन्छ। नित्यार्दितेन वित्तेन, अब पति पत्नी दम्पति अर्थात् सारा आफ्ना परिवारहरू लागेर आर्जन गर्न खोजिएको जुन सम्पत्ति छ, यो सम्पत्तिको साँच्चै नै स्वरूप हेर्ने हो भने यसले दुःख दिनु सिवाय सुख दिँदैन। धन सम्पत्तिलाई यदि यो साधनको रूपमा लिन सक्यो भने त ठिकै छ, यो साधन हो, यो नभइकन व्यवहार कर्म चल्दैन भनेर यदि यसलाई साधनको रूपमा लिन सके भने साधनको रूपमा यसले सुविधा दिन सक्छ, सुखी बनाउन पनि सक्छ। धन सम्पत्तिलाई यदि साध्य नै ठानेर यही नै सर्वस्व हो, यसदेखि अतिरिक्त केही छैन भन्ने भावनाले यदि उनीहरूले सम्पत्ति आर्जन गर्न थाले भने यसले दुःख र कष्ट दिनु सिवाय केही पनि दिँदैन। नित्यार्दितेन वित्तेन दुर्लभेनात्म मृत्युना। दुर्लभेन भनेको घोर परिश्रम गरेर, अति सङ्कटहरू बेहोरेर,
माने धन सम्पत्ति कमाउने व्यक्तिले धेरै चिन्तन र धेरै परिश्रम गर्नुपर्दछ। साधारण सामान्य जुन परिश्रमले त्यो धन सम्पत्ति आर्जन हुन बडा मुस्किल छ, गाह्रो छ, कठिनाइ छ। कति झुटमुटी व्यवहार गर्नुपर्ने, कति लाग्नुपर्ने, कति संलग्न हुनुपर्ने। त्यो परिणाममा यसले के गरिदिन्छ, आत्ममृत्युना भनेर बताएको छ। आफूलाई नै यसले नाश गरिदिन्छ। धन सम्पत्ति दुःख कष्टपूर्वक आर्जन गर्न पनि त्यत्तिकै मुस्किल भयो। सम्पत्ति आर्जन गरेर गाई राखिहाल्यो। अमुक व्यक्ति त धनवान छ भन्ने कुरा थाहा पायो भने चोर डाँकाहरू पनि त्यहीँ लागेका हुन्छन्, आक्रमण गर्न थाल्दछन्। अनि त्यसपछि उसलाई त्यहीँ ठिक गरेर मराक मुरुक पारेर अनि धन सम्पत्ति त्यहाँबाट उडाएर लिएर जान पनि सक्छन्। आत्ममृत्युको एउटा कारण पनि हुन्छ। चोर डाँकाद्वारा पनि त्यो सताइन सक्छ। अर्को कुरा, धन सम्पत्ति यदि दुःखपूर्वक धन सम्पत्ति आर्जन गर्दै गयो भनेदेखि त्यसले आत्मविस्मृत, आत्मालाई भुल्न पनि सक्छ। यहाँ मृत्यु शब्दको अर्थ त्यो पनि छ। धेरै धन सम्पत्ति आर्जन गर्यो भने सम्पत्तिको पछाडि लाग्दछ। सम्पत्तिको पछाडि लाग्दा लाग्दा त्यो व्यक्तिले अमृत स्वरूप भएको आत्मालाई भुलिदिन्छ, चैतन्य आत्मालाई भुलिदिन्छ। आफूलाई धनाढ्य कहलाएर संसारमा भ्रमण गर्छ। मभन्दा श्रेष्ठतम व्यक्ति संसारमा कोही छैन भन्ने भावना गरेर अमृत स्वरूप भएको परब्रह्म परमात्मालाई उसले भुलिदिन्छ। अब यस्तो धन सम्पत्तिलाई आर्जन गरेर गृह पर्याप्त पशुभिः का प्रीतिः साधितैः चलैः। अब सुखका लागि एकातिर त धन सम्पत्तिको आर्जन भइराखेको छ, अर्का फेरि गृह अपत्य आप्त पशुभिः, यिनीद्वारा म सुखी हुन्छु भन्ने उसले कल्पना गरेको छ। गृह भनेको घर, ठुलो घर बनाएर, अपत्य भनेका योग्य सन्तति जन्माएर म सुखी हुन्छु भन्ने परिकल्पना गर्दै त उनलाई जन्माउनको लागि बडा कोसिस गरेको छ। असल सन्तान बनाउँछु भनेर उनका पछाडि लाग्दा लाग्दै व्यक्तिले आत्मालाई भुलेको हुन्छ, भाग्यवानलाई भुलेको हुन्छ। सुन्दर राम्रो घर बनाउँछु भन्दा भन्दै ईश्वरको स्मरण, ईश्वरको भजन भक्तिलाई छोडिदिएको हुन्छ। आप्त भनेको बन्धु बान्धवका पछाडि लाग्दा लाग्दै बन्धु बान्धवलाई म ठिक गर्छु, मेसो मेलो सबैको मिलाउँछु भन्दा भन्दै पनि उसले चैतन्य आत्मालाई भुलेको हुन्छ। पशुभी भनेका योग्य पशुहरू, गाई भैँसीहरू गोठमा राखेर दुध दही खाएर म एकदम ठिकठाक हुन्छु, यो भावनाले पनि चैतन्य आत्मालाई अर्थात् विश्वम्भर परब्रह्म परमात्मालाई भुलेको हुन्छ। त यिनीहरूलाई एकत्रित गरेर जम्मा गरेर मैले अब सुखको अनुभूति गर्छु भन्दै यदि कल्पना कसरी गर्दछ भने का प्रीति साधितै चले, यो दुःखपूर्वक कष्टपूर्वक जुन आर्जित गरेका यी वस्तुपद पदार्थद्वारा का प्रीति के सुख हुन सक्छ भाइ तिमीलाई? हेर, किम्बानेन धनेन बाजी करिबिहि प्राप्तेन राज्येन किम, किम्बा पुत्र कलत्र मित्र पशुभिर देहेन गेहेन किम, ज्ञात्वैत्यत क्षणभङ्गुराम सपदिरे त्याज्यम मनो दूरत, स्वात्मार्थम गुरु वाक्यतो भज भज श्री पार्वती वल्लभम। अरे विचार गर प्राणी, हे जीव हो, किम्बानेन धनेन बाजी करिबिहि, अनेन धनेन किम प्रयोजनम भाइ। अब धन सम्पत्तिका पछाडि लाग्दा लाग्दा तिम्रो के प्रयोजन सिद्धि हुन्छ र? बाँचौला, धन सम्पत्ति प्रचुर मात्रामा भयो भने सन्तानहरूलाई अलि सभ्य बनाएर राम्रा कपडा लगाइदिएर राम्रो घर बनाइदिएर घोडा गाडीहरू तयार गरिदिएर परिवारहरूलाई सुखी बनाउला, केही समयसम्म सुखी भए जस्तो देखाउला। धन सम्पत्तिको म मालिक हुँ भन्ने यस प्रकारको भावना तिमीले भित्र गर्न सकौला। अरू के लाभ हुन्छ भाइ? मर्ने बेलामा तिम्रो छातीमा राखिदिए पनि त्यो पैसा जाँदैन। कुटुरो बनाएर तिमीले अब एउटा पेटमा ढाडमा बाँधै पनि तिम्रो पछाडि जाने होला छैन। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारा जनास्म साने भनेर भनिन्छ भाइ। भएको धन सम्पत्ति घर गोठमै, बाकस दराजमा,
सुखका लागि एकत्रित गरिएका पशुपक्षीहरू गोठमै रहन्छन्। छोराछोरी श्रीमतीहरू घरको ढोकासम्म या आँगनसम्म, छोरा र बन्धु बान्धवहरू घाटसम्म, सबैभन्दा प्रिय भएको नगिचको शरीर हो यो शरीर कहाँसम्म? चितासम्म। जना श्मशाने, बन्धु बान्धव इष्टमित्र कुल कुटुम्ब छोराछोरी कहाँसम्म भन्दाखेरि श्मशान घाटसम्म। सबैभन्दा प्यारो भएको शरीर चितासम्म। अनि त्यसपछिको यात्रु त एक्लै हो। जब यहाँ आर्जित वस्तु पद पदार्थलाई यहीँ छोडेर सबैभन्दा प्रिय भएको शरीरलाई चिताको आहुति बनाएर 2 मुठी मोसो बनाएर तस्मै सोधा तसै सोधा गरेर एक्लै यात्रु बन्नु छ भने त्यो यात्रामा खाने चिजको सङ्ग्रह त गर्नु पर्ला नि, विचार गर्नु पर्ला नि। महर्षि वेदव्यासको भनाइ यो हो कि बाबु विचार गर कि यहाँका वस्तु परित्याग गरिसकेपछि तिमीले एक्लो यात्रा प्रारम्भ गर्दछौ, त्यो यात्रामा पनि केही न केही चाहिन्छ कि। या त मृत्यु पश्चात केही पनि रहँदैन, बाँकी रहँदैन, आउने जाने केही पनि छैन, केही पनि भोग गर्नु पर्दैन भनेर नास्तिक दर्शनलाई अपनाएर बस। नास्तिक भएर बसे पनि तिमीले अहिले नास्तिक भएर पाउँदैनौ, गरेको कर्म त बिहोर्नै पर्छ, भोग गर्नै पर्छ। जीवको अस्तित्व त्यसरी नाश हुँदैन। त महर्षि वेदव्यासका यी वाक्यहरू बडा गूढ अर्थले युक्त भएका छन्। त किम्बानेन धनेन बाजी गरिबी, हेर सुख प्राप्ति उद्देश्यले एकत्रित गरेका धनले के हो? बाजी भनेका घोडाहरूले के भयो? हात्तीले के हो? धनले के भयो? राज्य नै प्राप्त गरेर के भयो? कुनै दिन त तिमी चिताको आहुति त हुनुपर्ने छ भाइ। 2 मिठो मोसो बनेर अस्तित्व विहीन भएर तिमी जब बग्दैछौ नदीमा भने अरू के हो त यहाँ? किम्बा पुत्र कलत्र मित्र पशुभिर देहे न गेहे न कि, यहाँ थोरै भने त धेरै भनिन्छ। यो त हृदय मुटु छुनी खाले सुलुक हुने निहरू संसारको यथार्थ चित्रण गरिएको छ। त्यो संसारमा रहने, गर्ने, बस्ने र कर्म गर्ने कति कसरी भन्ने यो विषय वस्तुलाई प्रस्तुत गर्दै अन्तिममा बाबु ठिक छ यहाँ रहु बस, साधनको रूपमा यसलाई स्वीकार गर। बिल्कुलै होइन छैन होइन, चाहिन्छ। भोक लाग्यो भने अन्न चाहिन्छ, अन्न आर्जन गर। धन सम्पत्ति पनि चाहिन्छ व्यवहार परिचालनको लागि, ठिक छ धन सम्पत्ति पनि आर्जन गर। गृहस्थ भयौ, अब सन्तानहरू पनि चाहिन्छन्, ठिक छ सन्तान पनि जन्माऊ, तर भगवानलाई नभुलिकन, भगवानलाई नभुलिकन धन सम्पत्ति कमाऊ, भगवानलाई नभुलिकन विवाह गर, भगवानलाई नभुलिकन सन्तान जन्माऊ, भगवानलाई नभुलिकन अर्थात् आत्मस्वरूप चैतन्यलाई नभुलिकन सारा व्यवहारहरू गर्यौ भने त्यो व्यवहारद्वारा तिमी कहिल्यै पनि मारिदैनौ। नत्र भने परमात्मालाई भुलेर कमाइएका यी धन सम्पत्ति आर्जन गरिएका वस्तुद्वारा तिमी मारिन्छौ, ठगिन्छौ, हताहत हुन्छौ। या त विचारपूर्वक आज तिमीले यो विषयवस्तुलाई अलिकति दूर गर। विचारपूर्वक यसलाई दूर गर्न सकेनौ भने भोलि बिहान हठात कालाएर तिम्रो गलो पक्ड्यो भनेदेखि मैले छोडिदिने भनेर पाउँदैन, अवश्य नै छोड्नुपर्छ। यो कुरा कुनै ग्रन्थको आवश्यकै छैन, देखिएको छ संसारमा। यस्ता विषयवस्तुलाई देख्नको लागि कोही गीतै पढ्नुपर्छ, भागवत नै पढ्नुपर्छ, ब्रह्मसूत्र उपनिषद नै पढ्नुपर्छ भन्ने कुरा केही छैन। प्रत्येक दिन अनुदिन देखिएको छ। ओसारो र प्रसारो यो संसारलाई हेरै हुन्छ। संसारलाई हेऱ्यो भने त्यहीँबाट सबै कुराको थाहा हुन्छ, ज्ञान हुन्छ, बोध हुन्छ। त्यस्तै यहाँ सङ्केत गर्नुहुन्छ दुःख र कष्टपूर्वक जो दुःख प्रदान गर्ने धन सम्पत्तिको आर्जन गरिन्छ। गृहपत्याप्त पशुभि काप्रीति साधितै चलैहि, यी स्वयं चलै भनेको चलायमान छन् भने निश्चल आत्मालाई कसरी निश्चल आत्मालाई सुख दिन सक्छन्? यिनीहरूले सक्दैन भाइ।
रायः कलत्र पशवः सुतादयो गृहमही कुञ्जर कोशभूतय भनेर प्रहलादले असुर कुमारहरूलाई असुर बालकहरूलाई उपदेश गर्दै भन्नुहुन्छ। है बाबु हो, राय भनेको धन सम्पत्ति, कलत्र भनेकी पत्नी, रायः कलत्र पशवः सुतादयः पशुहरू भए, सन्तान सन्ततिहरू भए, घर भयो, प्रचुर मात्रामा जग्गाको मालिक भएर बस्यो। गृहमही कुञ्जर कोशभूतय, गृह भनेको घर, मही भनेको धेरै जग्गाको मालिक, हात्ती घोडाले युक्त भएको जुन सम्पन्न व्यक्ति, यी सबै के छन्? चलायमान छन्। यी चलायमान वस्तुको सङ्ग्रह गरेर म निश्चल वा अचल भएर रहन सक्छु भन्ने यो मान्यता तिमीले बोक्नु हुँदैन। यी सारा चलायमान हुन्। यी वस्तु पद पदार्थ केही समयको लागि देखिएका छन्, यी सबैलाई छोड्नुपर्छ भनेर यसरी असुर बालकहरूलाई उपदेश गर्दै प्रहलादले भनेका छन्। सारा असुर कुमारहरूलाई शिक्षा दीक्षा दिन्छन् प्रहलादले। यो कण्टक भयो भनेर एक दिन हिरण्यकश्यपले कोठामा थुनेको थियो। मित्रहरूलाई दया लाग्यो र ढोका फोरिदिए। अनि त्यसपछि मेरा पिताश्रीको व्यवहार यस्तै छ, हे असुर बालक हो, हे मेरा मित्र हो, तपाईहरुले सुन्नुहोस्, मैले गरेको अनुभव तपाईहरुलाई बुझाउँछु, तपाईहरुलाई सुनाउन चाहन्छु, आज मैले भाषण गर्न चाहन्छु, प्रवचन गर्न चाहन्छु भनेर प्रहलादले भन्छ। सारा असुर कुमारहरूलाई एकान्तमा राखेर पहिला त हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे कीर्तन गर्न सिकाए। अनि त्यसपछि दुर्लभ हो मानुषो देहो भनेर यो मनुष्यको शरीर प्राप्त गर्न अत्यन्त दुर्लभ छ। यो के विषय उपभोगको लागि होइन, हरि भजन गर्नको लागि हो, तर्नको लागि हो भनेर यसरी उपदेश दिँदै दिँदै गएर यो धन सम्पत्तिका पछाडि लागेर परमात्मालाई भुल्नु यसभन्दा ठुलो दुर्भाग्य केही पनि हुन सक्दैन भनेर प्रहलादले असुर बालकहरूलाई पनि उपदेश गरेका छन्। त त्यस्तै यहाँ यी चलायमान वस्तु पदार्थद्वारा म सुखी हुन सक्दिनँ भन्ने विचार गर्नुपर्दछ। एवं लोकम परम विद्या नश्वरम कर्म निर्मितम सतुल्यातिशय ध्वंसम यथा मण्डल वर्तिनाम। तो यहाँ अब दुःख कष्टपूर्वक आर्जन गरिएका यी सम्पत्तिहरू के छन्? यी सबै चलायमान छन्। त यिनले के सुख दिन सक्छन् र? यहाँ प्रीति शब्द यहाँ सुखमा प्रयोग गरिएको छ। यिनले के यहाँ सुख प्रदान गर्न सक्छन् र? यी सबै चलायमान छन्। घर बनायो कुनै दिन भत्किन्छ, अपत्य सन्तान जन्मा तिनी पनि मृत्युका शिकार हुन्छन्, बन्धु बान्धवहरू छन् बेरा भनेर तिमीले गर्व नगर, तिनी पनि मृत्युका शिकार हुन्छन्। धेरै दूध दिने पशुहरू गोठमा राखेको छु भनौला, तिनी पनि मृत्युका शिकार हुन्छन्। भन मृत्यु जितेका यहाँ को छन्? ती सबै मृत्युका अधीनमा रहेका वस्तुलाई एकत्रित गरेर कसरी तिमीले सुखको अनुभूति गर्न सक्छौ? इहलौकिक वस्तु पदार्थमा पनि नश्वरता छ। अब वेद वाक्यलाई, वेदको जुन विधिपरक वाक्यलाई स्वीकार गर्दै यहाँ राम्रो असल कर्म गर्यो भने स्वर्गमा जान पाइन्छ, स्वर्गमा गएर सुखको अनुभव गर्न पाइन्छ, सुख उपभोग गर्न मिल्छ भनेर एउटा स्वर्गीय सुखको वर्णन गर्दै बताइएका जुन विधि वाक्य छन्, ती विधि वाक्यलाई लिएर स्वर्ग प्राप्ति उद्देश्यले कर्म गरियो भने पनि स्वर्गमा पनि त्यस्तै छ भाइ। स्वर्ग पनि के हो? कर्म निर्मित हो। स्वर्गलोक यहाँका वस्तु पदार्थहरू पनि कर्म निर्मितै भए, कर्मद्वारा तयार गरिएका वस्तु भए। कर्मद्वारा तयार गरिएका वस्तु के रहेछन् भन्दा चलै भनेका यी सबै चञ्चल चलायमान नै रहेछन्, यी पनि नाशवान रहेछन्। यहाँका वस्तु पदार्थ नाशवान भए भने कर्म निर्मितम, कर्मद्वारा सिद्ध भएको जुन स्वर्गलोक, कर्मद्वारा प्राप्ति स्वर्गलोकमा रहेका जति पनि शौखिन वस्तु पदार्थहरू छन्, ती वस्तु पदार्थहरू पनि तिनी पनि चलाइ भनेको चलायमान नै छन्। ती पनि नश्वर छन्, शाश्वत छैनन्। नश्वर भनेका नाशवान। कस्तो छ त स्वर्ग? स्वर्गमा पनि विभेद छ। जो कि स्वर्ग जानको लागि यहाँ कर्म गरिन्छ,
ठुला उपायहरू अपनाएर अग्निकुण्ड तयार गरेर कारक सामग्रीहरू तयार गरेर वेदका मन्त्रहरू उच्चारण गर्दै विभिन्न प्रकारका विधिहरूलाई एकत्रित गरेर जब स्वर्ग गइन्छ स्वर्गमा पनि यस्तै प्रकारको भेदभाव छ। कस्तो छ भन्दा यथा मण्डलवर्तिनाम भनेर भन्नुहुन्छ। यथा जस्तो प्रकारले मण्डलवर्तिनाम भनेको यहाँका राजाहरू, राजा पनि कस्ता भन्दाखेरि सामन्त राजाहरू भनेर भन्छ। अर्काको रगत चुस्ने शोषण गर्ने राजाहरू सामन्ती राजाहरू है। सामन्ती नेता, म मात्रै ठिक छु, मेरो मात्रै कर्म व्यवहार ठिक छ, यो संसार सृष्टिमा मभन्दा एकदमै कुशल नेतृत्व प्रदान गर्ने कोही पनि छैन भन्ने यस प्रकारको गर्विलो भएर बसी बाँचेको एकदमै सामन्तिक, सबैको रगत चुस्ने, सबैलाई दबाएको, मभन्दा माथि कोही पनि छैन, मभन्दा सबै तल खाउन् भनेर यहाँको ऐश्वर्यद्वारा मत्त भएका सामन्ती जुन राजाहरूले जस्तो व्यवहार गरेका हुन्छन्, सबैलाई दबाएका हुन्छन्, त त्यस्तै प्रकारले सतुल्याति सयध्वंसम, त स्वर्गमा पनि त्यस्तै छ भाइ। कर्मद्वारा प्राप्ति, कर्म निर्मितम, कर्मद्वारा निर्मित भएको तयारी भएको जुन स्वर्ग पनि त्यस्तै छ। स्वर्गमा पनि ठुला र सानाको भेद छ। त्यहाँ पनि ठुला छन्, कोही उच्च आसनमा बसेका छन्, उनीहरूलाई सबैले गएर प्रणाम गर्नुपर्छ, मान्नुपर्छ, ढोग गर्नुपर्छ, उनको आज्ञा पालना गर्नुपर्छ। उनको आज्ञा पालना गरिएन भने त्यहीँबाट लखट दिन्छन्, घुचेडी दिन्छन्, धकेली दिन्छन् भाइ, पीडित बनाउँछन्। तो आफूभन्दा जुन साना व्यक्तिहरू छन् ती साना व्यक्तिलाई ती ठुला देवताहरूले साना देवताहरूलाई दुःख दिइरहन्छन्। त्यहाँ पनि उनीहरूलाई दबाउने जुन प्रक्रिया छ त्यो ऐश्वर्यको मतद्वारा मतमत्त भएका छँदा उहाँ पनि यस्तै प्रकारको व्यवहार चलिरहन्छ। तो यो भूतल अर्थात् यहाँको जुन व्यवहार देखेर यस्तै व्यवहार त्यहाँ पनि हुन्छ भन्ने कुराको अनुमान यहाँबाट गर्नुपर्छ। ती पनि सबै नश्वर छन् भन्ने कुरा जान्नुपर्छ। एवं परम लोकम नश्वरम विद्यात्, जसरी यहाँ कर्मद्वारा आर्जित वस्तु पद पदार्थहरू नश्वर छन्, यो लोक नश्वर छ, त्यस्तै कर्मद्वारा निर्मित भएको जुन स्वर्गलोक, स्वर्गलोकमा पनि भेद भिन्नता छ र त्यो लोकमा उपभोग गर्ने जति पनि सुखहरू छन् ती सुखहरू पनि सबै नश्वर छन् भन्ने थाहा पाएर व्यक्तिले अब निष्काम कर्मयोग गर्न उचित छ। यी सबै यलोकका पदार्थ पनि देखियो, परलोकमा गएर उपभोग गरिने जुन वस्तुहरू पनि देखियो। मुण्डको उपनिषदमा पनि भगवती श्रुति माताले उपदेश गर्नुभएको छ, परीक्षा लोकान कर्मचितान ब्राह्मणो निर्वेद माया नास्त्य किरीत कृतेन भनेर मुण्डको उपनिषदमा बताइएको छ। कर्मद्वारा उत्पत्ति भएका यहलोक माने यो लोकका वस्तु पदार्थहरू नश्वर छन् भन्ने कुरा जसरी तिमीले अनुभव गर्यौ, त्यस्तै कर्मद्वारा सिद्ध भएका लोकान्तरहरू पनि के छन्, तिनी पनि नाशवान छन् भन्ने कुरा परीक्षा भनेको राम्रो प्रकारले विचार गरेर, सूक्ष्म दृष्टिले विचार गरेर, सूक्ष्म परीक्षा भनेको एकदमै सूक्ष्म दृष्टिले विचार गरेर, त यिनीद्वारा कृतकृत्य बन्न सकिँदैन भन्ने कुरा विचार गरेर अकृत स्वरूप भएको परब्रह्म परमात्मालाई जान्नको लागि गुरुको शरणमा जाऊ। तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठ। तद्विज्ञानार्थम, त्यो आत्मालाई जान्नको लागि, किनकि यो लोकका वस्तु पदार्थ पनि क्षणिक भए, नश्वर भए। यो लोकमा रहेको जुन क्षणिक शरीरद्वारा आर्जित स्वर्गलोकका जुन वस्तु पदार्थहरू पनि, परलोकका वस्तु पदार्थहरू पनि क्षणिक नै भए। यी क्षणिक हुन् भन्ने कुरा यथार्थ विचार गरिसकेपछि तद्विज्ञानार्थम भनेको त्यो आत्मालाई जान्नको लागि कहाँ जानु पर्दछ? गुरुको नजिकमा जानु पर्दछ। गुरुमेवाभिगच्छेत्, गुरुको नजिकमा जाऊ। कसरी जाने भन्दाखेरि सविधि जाने, त्यो शिष्यत्व भाव प्रदर्शन गर्दै जानु पर्दछ। उद्दण्ड भएर जानु हुँदैन, शिष्य मुद्रामा रहेर जानुपर्छ।
तब मात्र गुरुले उपदेश गर्नुहुन्छ भन्ने जस्तो मुण्डको उपनिषदमा आएको छ। त्यो त्यस्तै प्रकारले अब यो लोकका वस्तु पदार्थ पनि विचार गरियो, परलोक स्वर्गादि लोकका विषयमा पनि विचार गरियो। यसरी सम्यक्तया विचार गरेको व्यक्तिले अब त्राण पाउनको लागि के गर्ने भन्ने सन्दर्भमा तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम् शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। त सुखदेव स्वामी उपदेश गर्दै भन्नुहुन्छ, प्रबुद्ध नामका महर्षि राजर्षि नेमीलाई उपदेश गर्दै भन्नुहुन्छ, यी सबै विषय वस्तुलाई बुझिसकेपछि तस्मात् त्यसै कारणले अब त्यसपछि बल्ल जानु पर्यो। यी वस्तु विषयलाई नबुझिकन गयो भने अधुरो हुन्छ। गुरुका नजिकमा पनि सहेतु बनेर माने सांसारिक वस्तु पदार्थको केही अपेक्षा गरेर गयो भने त्यसले पाउन सक्दैन। यह लौकिक वस्तु पदार्थलाई पनि हेरो, लोकान्तरका वस्तु पदार्थलाई नै सम्यक्तया या सुनेर बुझेर वा उपदेशको आधारमा उसले जान्यो। यह लौकिक वस्तु पदार्थलाई आफूले देख्यो, पारलौकिक वस्तु पदार्थहरू कस्ता छन् अर्थात् पारलौकिक भनेका परलोक सम्बन्धी वस्तु पदार्थलाई सुनेर, श्रुति भनेको वेदको माध्यमले ब्रह्मज्ञानीहरूका उपदेशद्वारा ती सबै क्षणिक छन् है भन्ने कुरा निश्चय गर्यो। यसरी निश्चय गरिसकेपछि अब आफूलाई त के चाहियो त, अनि अब शाश्वत वस्तु चाहियो, अब सुख चाहियो, त्राण चाहियो। यथार्थ त्राण पाउनको लागि के गर्ने त भनेर छटपटिरहेको जुन मुमुक्षु जिज्ञासु हो, त्यस्तो जिज्ञासु के गरोस्, तस्मात् जिज्ञासु हो। कस्तो जिज्ञासु? उत्तमम श्रेय भनेको श्रेष्ठ, अत्यन्त उत्तम कल्याण चाहने। यहाँ उत्तम शब्द किन प्रयोग गर्नुहुन्छ वेदव्यास? जस्तो भोको व्यक्ति छ, 5 दिन 6 दिनको भोको व्यक्ति छ, त्यो भोको व्यक्तिका अगाडि कसैले लड्डु, पुडी, हलुवा, दाल भात कुनै वस्तुलाई राखिदिएर टन्न पेटभरि खाना पायो भने श्रेय भयो कि भएन? कल्याण भयो कि भएन? कल्याण भयो। प्यासले छटपटिएको व्यक्तिले पेटभरि पानी पिउन पायो भने कल्याण भयो कि भएन? कल्याण भयो। त्यस्तै संसारमा रोगद्वारा पीडित भएको व्यक्ति डाक्टर कहाँ गएर डाक्टरले औषधि दियो, डाक्टरले दिएको औषधि खाएर यदि निको भयो भने कल्याण भयो कि भएन? कल्याण भयो। एक यहाँ समस्याद्वारा पीडित भएको व्यक्तिलाई कुनै उपायद्वारा त्यो समस्या समाधान भयो भने श्रेय भनेको कल्याण त भयो। के भयो भन्दाखेरि कल्याण भयो। उत्तम कल्याण भएन, यो श्रेयमा र यो श्रेय र जुन उत्तममा यो लगभग सम्बन्ध छ, ठुलो सम्बन्ध छ, विशेष विशेषण भाव सम्बन्ध छ। त्यो श्रेष्ठलाई पूर्ति गर्नको लागि यहाँ उत्तम राखिएको छ। तर त्यो उत्तम माने त्यो श्रेष्ठ भनेको कल्याण, श्रेय भनेको कल्याण कस्तो कल्याण भन्छ? त्यो क्षणिक कल्याण भयो। उत्तम भनेको श्रेष्ठ कल्याण हुन सक्दैन। क्षणिक समस्या समाधान हुनु त्यो श्रेय हो, सदाको लागि समस्या समाधान हुनु उत्तम श्रेय हो। अब यो जीवात्माका तात्कालिक जो समस्याहरू छन् ती तात्कालिक समस्या समाधान हुँदा त्यहाँ श्रेय हुन्छ, कल्याण भयो जस्तो भएको हुन्छ। आत्यन्तिक दुःखको निवृत्ति नभएसम्म त्यो जीवको श्रेय भनेको यथार्थ श्रेष्ठ उत्तम खाले कल्याण हुन सक्दैन। त्यसैले श्रेय उत्तम भनेको उत्तम श्रेय, विशेष प्रकारको कल्याण चाहने, फेरि आमाको गर्भ र मृत्युको मुखमा फर्कन नपर्ने खाले सुख कल्याण, 84 लाख योनि यन्त्रमा भ्रमण गर्न नपर्ने खाले कल्याण, रोग भोग शोकलाई बिहोर्न नपर्ने खाले कल्याण, पिण्ड र लिटो खान नपर्ने खाले कल्याण,
दाजुभाइ दिदीबहिनीका बिचमा आएर झैझडा गर्न नपर्ने खाले कल्याण, हिँड्ने डुल्ने बस्ने खाने उफ्रिने चिउरिने यी विभिन्न प्रकारको झन्झटदेखि बच्ने खाले जुन कल्याण छ हो, यस्तो कल्याणका लागि, उत्तम खाले कल्याणका लागि त जिज्ञासु मुमुक्षु भनेर गुरुम प्रपद्येत, गुरुको नजिकमा जाओ। यहाँ विधिवत उपदेश गर्नुहुन्छ प्रबुद्ध नामका महर्षिले। पहिले त व्यक्तिले आँखा बन्द गरेर विचार गर्नुपर्छ कि यो अलौकिक वस्तु पद पदार्थद्वारा म सुखी हुन सक्छु कि सक्दिनँ। वेदले स्वर्गका कुरा गरेको छ, स्वर्गमा गएर सुख उपभोग गर्नाले त्यसपछि म सुखी हुन सक्छु कि सक्दिनँ भनेर यी दुई लोकका वस्तुलाई सर्वप्रथम विचार गर। यो अलौकिक वस्तु पद पदार्थहरू प्रत्यक्ष देखेर, लोकान्तरका वस्तु पद पदार्थहरू सुनेर। सुन्ने पनि एउटा सामान्य खैनी चुरोट बिँडी पिउने र मदिरा पिउने व्यक्तिले भनेका यी वचन होइनन्। वेदले के भनेको छ, यी वेदका वचनहरू सुनेर अब ती कुरालाई विश्वास गर्नु। पहिला व्यक्तिको वेदमै विश्वास छैन, उपनिषदमा नै विश्वास छैन भने त त्यो व्यक्तिले परलोकका कुरा सुनेर पनि विश्वास गर्दैन। पहिला त वेदमा विश्वास हुनु पर्यो। त यी वेदका वाक्य अनुसार लोकान्तरका वस्तु पद पदार्थले पनि सुख दिन सक्दैनन् भनी यो आत्मनिश्चय निर्णय गरिसकेपछि अब यहाँका वस्तु पद पदार्थ भन्दा श्रेष्ठ उत्तम खाले, लोकान्तरमा पनि भोग गर्ने वस्तु पद पदार्थ भन्दा पनि उत्तम खाले त्यस्तो कल्याण चाहने जुन व्यक्ति छ त्यो व्यक्ति जिज्ञासु भनेर गुरुम प्रपद्येत भनेको गुरुका नजिकमा जानु। अब गुरु कस्तो हुनुपर्छ, कस्ता गुरु कहाँ जाने फेरि? सामान्य गाँजा चुरोट पिउने गुरु कहाँ गयो भने फसला त्यो शिष्य फेरि। अहिले त गुरु त गल्ली गल्लीमा भेटिन्छन्, घाट घाटमा गयो त गुरु भेटिन्छन्। गुरुको अहिले भेडभाड छ, कहीँ कमी छैन। अहिले गुरुहरूले पुरा साइनबोर्डहरू लगाएर बसेका छन्, यहाँ आऊ, दुःख मुक्त गराउन सकिन्छ, आत्मज्ञान प्रचार गर्ने संस्था, ब्रह्मज्ञान प्रचार गर्ने संस्था, साइनबोर्ड लाएर बसेका हुन्छन्। विभिन्न प्रकारका जुन त्यस्ता अब गुरुहरू भएका ठाउँका माने ती एरियाका साइनबोर्डहरू पढ्न पाइन्छ। जान्नु तान्नु केही पनि छैन। गीताको एउटा श्लोक आउँदैन, भागवतको एउटा श्लोक आउँदैन, साइनबोर्ड लाएर बसेका छन्। गल्ली गल्लीमा गुरुहरू भेटिन्छन्, घाट घाटमा भेटिन्छ। सुकिला मुकिला भएर बसेका छन्। उच्च गद्दी बनाएर गद्दीमा टान्न गोडा माथि गोडो खापेर बसिराखेका छन्। सबैलाई तार्नको लागि तम तयारी भएर बसेका छन्। भगवान जानुन् ती कुन गर्तमा गएर गिर्ने थाहा छैन। तर यहाँ भन्नुहुन्छ जो जिज्ञासु मुमुक्षु छ, श्रेष्ठ उत्तम खाले कल्याण चाहन्छ, त्यस्तो व्यक्ति गुरुको शरणमा जाने हो। गुरु कस्तो हुनुपर्दछ भने सौभाग्यशाली व्यक्तिले नै गुरुलाई चिन्न सक्दछ, नभए चिन्न सक्दैन। शाब्दे परेच निष्णातम ब्रह्मण्युपसमाश्रयम्। शाब्दे परेच निष्णातम, शाब्दे ब्रह्मणि, यहाँ ब्रह्म शब्द वेदमा प्रयोग गरिएको छ। शब्द ब्रह्म, वेद के हो? शब्द ब्रह्म। उपनिषद के हुन्? शब्द ब्रह्म। यी साक्षात ब्रह्म हुन्, शब्द ब्रह्म। शिष्यलाई बुझाउनको लागि, मुमुक्षुलाई बुझाउनको लागि यी वाक्यहरू समर्थ छन्, यथार्थ छन्, अन्यथा उपदेशमा गरिएको छैन। र शास्त्रमा पनि शाब्दे ब्रह्मणि निष्णातम भनेको बाहिरको विद्यामा पनि अत्यन्त पारङ्गत भएको, श्रोत्रियम ब्रह्मनिष्ठम भनेर बताइएको छ। बाहिरका शास्त्रहरूमा पनि अत्यन्त निष्णात भएका, सम्पन्न भएका, सारा शास्त्रको निचोड अर्थ खिचेर बसेका।
अध्ययन गरेका, गुरु परम्परामा रहेर अध्ययन गरेका धेरै। गुरु परम्परामा रहेर विद्याको अध्ययन गर्यो भने त्यो व्यक्तिलाई विद्याले शक्ति प्रदान गर्दछ। गुरु परम्परामा रहेन, नरहिकन टाप्यान टिप्पन कागले चारो टिपे जस्तो टिप्न थाल्यो भने त्यो व्यक्तिले शक्ति पनि पाउँदैन। शब्द ब्रह्ममा पनि उनीहरू अत्यन्त निष्णात भएका, विद्यामा पनि अत्यन्त निष्णात भएका, परेछ भने निर्गुण परब्रह्म परमात्माका रूपको पनि अनुभूति गरेका, परब्रह्मका दिव्य रूपको पनि अनुभूति गरेका, निर्गुण ब्रह्मको स्वरूप कस्तो हो त्यो पूर्णतया अनुभव गरेका, बाहिरको शब्दलाई पनि कण्ठस्थ गरेका। बाहिरको वेद, बाहिरको शब्द कण्ठस्थ हुन्छ, ब्रह्म अनुभव हुन्छ। चैतन्य ब्रह्म अनुभूतिको विषय हो, बाहिरको शास्त्र वाणीको विषय हो, त्यसलाई कण्ठस्थ गरिन्छ। हो त्यस्तै शिष्यलाई बुझाउनु पर्यो भने बाहिरको शास्त्रको आवश्यकता छ। भला आफू मात्र तर्न त निर्गुण ब्रह्ममा निष्ठा भए हुन्छ, उ त तरिहाल्छ। त्यो तर्नको लागि यहाँ धेरै ग्रन्थहरू अध्ययन गर्नुपर्छ, रट्नुपर्छ, कण्ठस्थ गर्नुपर्छ भन्ने केही छैन। विरागी भए हुन्छ, शान्त भए हुन्छ, सम दम उपर त्यस्तै तिक्षा श्रद्धा समाधान यी षड सम्पत्तिले सम्पन्न भए हुन्छ, बोल्दै नबोली पनि हुन्छ। निर्गुण ब्रह्ममा निष्ठ भयो भने, निष्ठावान भयो भने त्यो व्यक्ति तर्छ। परन्तु शिष्यहरूलाई उपदेश गर्नु पर्दा, जिज्ञासु मुमुक्षुहरूलाई उपदेश गर्नु पर्दा शास्त्रको आवश्यकता पर्दछ। शास्त्र भयो, शब्द भयो भने बुझाउन सुनाउन अत्यन्त सुविधा हुने भएकोले शाब्दे परेच निष्णातम उपशम आश्रय मानेका यी काम क्रोध लोभ मोह मद मत्सर दम्भ छल कपट यी सारा जति समाप्ति भएका फेरि गुरु कस्ता भनेको गुरु पनि निर्गुण ब्रह्ममा निष्ठा, जसको निष्ठा जो निर्गुण ब्रह्ममा छ त्यस्ता व्यक्तिहरू यी काम क्रोधादि राग द्वेष विद्वेषहरू जे जति दुर्गुणहरू छन्, अशास्त्रीय गुणहरू छन्, ब्रह्मसँग सम्बन्ध उपस्थापित गर्न नदिने यी विक्षेपहरू छन्, यी सारा विक्षेपहरूलाई पूर्णतया समाप्ति गरेका यस्ता ब्रह्मज्ञानी महापुरुष यी मेरा गुरु हुन् भन्ने जुन जानेर त्यस्ता गुरुको प्रपद्यता भनेको शरणमा जाओस्। त्यस्ता गुरुको शरणमा गएर अब के गर्ने त? तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तम शाब्दे परेच निष्णातम ब्रह्मण्युपसमाश्रयम्। राग द्वेष विद्वेषदेखि रहित भएका, शब्द ब्रह्म र परब्रह्ममा निष्णात भएका, सम्पन्न भएका, शान्त मुद्रामा रहेका त्यस्ता महापुरुषको नगिचमा जानु। अब त्यहाँ तिनको नगिचमा गएर के गर्नु त फेरि? वाक्यार्थश्च विचार्यताम भनेर भगवान शङ्कराचार्यले भन्नुहुन्छ। त्यस्ता नगिचमा, ती पुरुषका नगिचमा गएर पुरुषबाट अब के सुन्नु, सुनेका वस्तुलाई कसरी गुन्नु भन्ने विषयवस्तुको प्रस्तुति अब अगाडि हुन्छ। यहाँ ती महापुरुषले के भन्छन् गएर पहिला सोध्नु आफूले, यो वस्तु विषय मलाई चाहिएको छ, यो विषयमा उपदेश गर्नुहोस् भनेर भन्नुपर्छ। त अहिले गहिरे खैरे जुन भावनालाई लिएर गएर होइन, पहिला गएर मलाई यो वस्तु विषय चाहियो। यहाँका वस्तु पनि मैले देखिसकेँ, पारलौकिक अर्थात् लोकान्तरका वस्तु पदार्थहरू पनि मैले देखिसकेँ, त्यसमा नित्यता रहेनछ, ती सबै नश्वर रहेछन्। अब शाश्वत वस्तु जे हो, जसरी म सुखी बन्न सक्छु त्यो विषयमा उपदेश गरिबक्सियोस् भनेर गुरुलाई गएर आफ्ना भावनाहरूलाई राख्नुपर्छ। राखिसकेपछि अब गुरुले के भन्नुहुन्छ, कसरी उपदेश गर्नुहुन्छ, अब त्यो गुरुको विषय हुन्छ। अब यहाँ शिष्य गुरु कहाँ गइसकेपछि अब गुरुबाट के सुन्ने भन्ने प्रसङ्ग आएको छ। यो पाठलाई भोलि अगाडि बढाउँला। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।